प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु पक्षीहरू म गाएको सुन्छु, सुन्दर पहाडदेखि म तल हेर्छु, आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। कस्तो अद्भुत ईश्वरले आफ्नै पुत्र पठाउनु भयो क्रुसमा बलि हुन। स्वेच्छापूर्वक बोकी मेरै अधर्म येशू मरे मलाई नै बचाउन। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि साथ संसारमा आउँछन् येशू असीम आनन्द साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। सबैजनालाई जय मसीह। आउनुहोस् हामी यस महिनाको र यस हप्ताको प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई हामी सुन्नेछौँ। यस नयाँ महिनाको प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौँ। तपाईँहरूले त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन म अनुरोध गर्दछु। यदि तपाईँहरूको कुनै प्रार्थना अनुरोधहरू छ भने कृपया चर्चको फोन, एसएमएस र इमेल मार्फत तपाईँले पठाउन सक्नुहुन्छ। वर्तमान समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य अनि खाँचोहरूको निम्ति हामी निरन्तर प्रार्थना गरौँ अनि यो कोरोना भाइरसको कारण संसारभरि देखिएको समस्याहरू र नेपालमा पनि भइरहेको समस्याहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। हामी होशियारी भएर हामी यस अवस्थाको हामी सामना गरौँ। हामी परमेश्वरमा हेरौँ
परमेश्वरको सहायताको निम्ति हामीले परमेश्वरलाई निरन्तर हेरिरहनु खाँचो छ। र यसै गरी हामी स्वास्थ्य समस्या भएकाहरूको निम्ति पनि प्रार्थना गरौँ। तपाईहरुलाई पठाइएको प्रार्थनाको सूचीमा स्वास्थ्य समस्या भएकाहरूको नामहरू उल्लेख छ, तपाईहरुले सम्झना गर्नुहोला। यसै गरी हामी नेपालमा अनि विश्वभरि रहेका बाइबलीय मण्डलीहरूको निम्ति पनि हामी निरन्तर प्रार्थना गरौँ। हामी नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, यसै गरी बेरिया ब्याप्टिस्ट चर्च को निम्ति पनि हामी प्रार्थना गरौँ। र स्थानीय मण्डलीहरूको भेला हुन अहिले सकिरहेको छैन धेरैजसो ठाउँहरूमा, र हामी उहाँहरूले अरू तरिकाबाट संगतिहरू जो गरिरहनु भएको छ, प्रभुले उहाँहरूलाई सहायता गर्नुभएको होस्, हामी त्यसको निम्ति पनि प्रार्थना गरौँ। र हाम्रो आफ्नो लागि पनि जुन हामीले अनलाइन संगतिहरू गरिरहेका छौँ, त्यसको निम्ति पनि हामी प्रार्थना गरौँ। यसै गरी हामी यात्रामा जो हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। तपाईहरु कतिजनालाई थाहा छ यात्रामा हुनेहरूको बारेमा प्रार्थना गरिदिनुहोस्। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति हामी प्रार्थना गरौँ। हामीले यसपटक पनि राजेश भाइलाई मिसन सहायता भेटी पठाउन सकेका छौँ, अनि परमेश्वरलाई धन्यवाद छ। अनि तपाईहरुको निरन्तर विश्वासयोग्य दियाईको निम्ति पनि धन्यवाद छ। र हामी अरू पनि मिशनरीहरूको निम्ति हामी निरन्तर प्रार्थनामा सम्झना गरिरहौँ। धन्यवादका विषयहरू म बाँड्न चाहन्छु। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरुलाई धन्यवाद छ। अनि यात्रामा हुनेहरूलाई परमेश्वरले सफल यात्रा दिनुभएको छ। अनि जो आफ्नो गन्तव्यमा ठाउँमा पुग्नु भएको छ परमेश्वरको सहायतामा, परमेश्वरलाई नै धन्यवाद होस्। र तपाईहरुको प्रार्थनामा सम्झनाको निम्ति पनि धन्यवाद छ। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। हामी हप्ता 40 मा छौँ। अब हप्ता 40, पापलाई मर्ने शरीरमा राज्य गर्न नदेऊ। पापलाई मर्ने शरीरमा राज्य गर्न नदेऊ। रोमी 6 अध्यायको 12 पद। रोमी 6 अध्यायको 12 पद। हामीले यस पदमा हेर्न सक्छौँ, यो शरीर जो चाहिँ मर्ने शरीर छ, यसलाई पापको नियन्त्रण वा बसमा हामी नदिउँ है। पापलाई राज्य गर्न नदिउँ भनेको चाहिँ त्यस्तो है। हामी यो हप्ता त मात्र होइन, हामीले जीवनभरि नै वास्तवमा यस पदमा आज्ञा गरे अनुसार हामीले पालना गर्न, प्रयोग गर्न हामीले सक्नुपर्छ। हुन्छ, सूचना तथा प्रार्थनाका विषयहरूलाई म यही नै राख्नेछु। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी फेरि बुधबारको सेवाको वचनको भागमा आइपुगेका छौँ र आज पनि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। सुरुमा म तपाईहरुको सामु आजको चाबी पदलाई पढ्नेछु। आजको हाम्रो चाबी पद चाहिँ हितोपदेश 13 को 3 हुनेछ, जसमा यसरी लेखिएको छ, जसले आफ्नो मुखको रखवाली गर्छ उसले आफ्नो प्राणको रक्षा गर्छ, तर जसले आफ्नो मुख बजाउँछ त्यो नाश हुनेछ। हुन्छ, हामी सुरुमा परमेश्वरसँग यस वचनको भागको निम्ति सहायता माग्नेछौँ। त्यसपछि हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हुन्छ, म प्रार्थना गर्दछु, तपाईहरु मसँग रहनुहोस्।
स्वर्ग र पृथ्वीका मालिक परमेश्वर तपाईँलाई आदर भक्ति महिमा चढाउँदछौँ प्रभु। आज फेरि पनि प्रभु तपाईँको वचन लिएर हामी आएका छौँ प्रभु, अनि सहायता गरिदिनुहोस्। मलाई तपाईँको आत्माद्वारा सञ्चालित भएर अथवा तपाईँको आत्माले भरिएर यी वचनहरू जुन प्रभु तपाईँले मलाई दिनुभएको छ सिकाउनमा, र प्रभु सहायता गरिदिनुहोस्। सुन्नेहरूमा पनि प्रभु तपाईँको सहायता अनि आशिष रहोस्। सुनेर प्रभु तपाईँको महिमा हुन सकेको होस्। अनि प्रभु यी कुराहरूले भनेर म प्रार्थना गर्दछु प्रभु। अनि यी सबै कुराहरू प्रभु तपाईँको चरणमा राख्दै माग्छु आशिष अनि सहायता गरिदिनुहोस् भन्दै जीवित येशूको नाउँमा आमेन। आज चाहिँ हामी मुखको उचित प्रयोगको विषयमा हेर्नु गइरहेका छौँ, र आजको हाम्रो विषय पनि त्यही रहेको छ कि मुखको उचित प्रयोग है। हामीले हितोपदेश 13:3 हेरेका थियौं यसभन्दा अगाडि। यस पदमा एक मानिसमा भएको अङ्गले मानिसको प्राणलाई रक्षा गर्ने र त्यही अङ्गलाई यदि बेठिक तरिकाले चलाएको खण्डमा त्यही अङ्गले मानिसलाई नाश गराउने भनेर हामीलाई यस पदले हितोपदेश 13:3 हामीलाई सिकाउँदछ। र आज हामी मानिसमा रहेको शरीरको त्यो सानो अङ्ग मुखको विषयमा हेर्नेछौँ, जसले चाहिँ मानिसको प्राणको रक्षा पनि गर्छ यदि हामीले त्यसलाई ठिक तरिकाले सदुपयोग गरेर हामीले प्रयोग गर्यौं भने त्यसले विनाश पनि बनाउँदछ जब हामीले त्यसलाई मुखलाई चाहिँ दुरुपयोग गरेर यदि चलायौं भने। हुन्छ, हामी सुरुमा परिचयमा जानेछौँ। मुख परमेश्वरले मानिसलाई खानको निम्ति दिनुभएको हो, एउटा कुरा। र दोस्रो कुरा चाहिँ हामीलाई बोल्नको निम्ति दिनुभएको हो, एक अर्का बीच सञ्चार गर्नको निम्ति हामीलाई मुख दिनुभएको हो। मुख शरीरको सानो अङ्गमा पर्दछ, तर यो सानो भए पनि परमेश्वरले यसलाई ठूलो जिम्मेवारी दिनुभएको छ, जसमा हामीले हाम्रो चाबी पदबाट पनि जान्न सक्दछौँ है। हाम्रो चाबी पद हितोपदेश 13:3 म फेरि एकताल पढ्नेछु यसलाई। जसले आफ्नो मुखको रखवाली गर्छ उसले आफ्नो प्राणको रक्षा गर्छ, तर जसले आफ्नो मुख बजाउँछ त्यो नाश हुनेछ है। मुखको ठूलो जिम्मेवारी छ, यसले एक मानिसको जीवनमा ठूलो जिम्मेवारी खेलेको छ र परमेश्वरले यसलाई ठूलो जिम्मेवारी दिनुभएको छ भनेर हामी जान्न सक्दछौँ। यी मुख बाँच्नको निम्ति हामीलाई सहायता गर्दछ, यही मुखले है हामीलाई बाँच्नको निम्ति सहायता गर्दछ, किनकि हामीले मुखबाट नै हाम्रो शरीरको अङ्गहरूलाई सञ्चालन गर्ने खानाहरू खाई यसबाट हामीलाई बल मिल्दछ, तब हामी जीवित रहन सक्दछौँ त्यही खाना अनुसार। मुख हाम्रो शरीरलाई मात्र महत्त्वपूर्ण छैन, तर अन्य कुराहरूमा पनि मुखको धेरै नै महत्त्वपूर्ण छ। जस्तै एउटा कुरा बोली अथवा सञ्चार, जसले चाहिँ एक अर्कासँग त्यहाँनिर परिचय गराउने, एक अर्का बीच बातचित गराउने हैन, जुन चाहिँ एकदम महत्त्वपूर्ण छ। बाइबलमा पनि हाम्रो मुखको सवालमा परमेश्वरले धेरै पटक भन्नुभएको छ, अथवा त्यहाँनिर मुखको सवालमा सिकाउनु भएको छ अथवा दिनुभएको छ। मुखलाई हामीले जतनमा राख्नु पर्दछ, किनकि हाम्रो मुखको
बोलीले एक मानिसको चरित्रलाई प्रदर्शन गराउने काम गर्दछ कि त्यो मानिस अथवा त्यो बोलिरहने मानिस कस्तो स्वभावको हो भनेर हाम्रो बोलीले चाहिँ हाम्रो चरित्रलाई बताइरहेको हुँदछ। हामी एउटा पदलाई हेर्नेछौँ। मत्ती 15:18 तपाईले पल्टाउन सक्नुहुन्छ। मत्ती 15:18 यसरी लेखेको छ, तर ती कुराहरू जो मुखबाट बाहिर निस्कन्छन् हृदयबाट निस्केर आउँछन् र तिनले मानिसलाई अशुद्ध पार्दछन्। यस्तै गरी हामी अर्को एउटा पदलाई पनि हेर्नेछौँ। हितोपदेश 17:28 हितोपदेश 17:28 यसरी लेखेको छ, मूर्ख पनि जब चुप लागेर बस्छ तब बुद्धिमान ठहरिन्छ, जसले आफ्ना ओठहरू बन्द राख्छ ऊ समझदार मानिस गनिन्छ। यी पदहरूले हामीलाई यो कुरा सम्झना गराउँछ कि हामीले हाम्रो मुखलाई ठिक तरिकाले चलाउनु पर्दछ। हामीले हाम्रो मुखलाई ठिक तरिकाले नियन्त्रणमा राखेर चलाउनु पर्दछ। हामी विश्वासीहरूले त झनै हाम्रो मुखलाई जतन गरेर चलाउनु पर्दछ, किनकि हामी संसारको निम्ति परमेश्वरको एक नमुनाहरू हौं है। संसारमा प्रभुले हामीलाई नमुना स्वरूप हामीलाई राख्नु भएको छ। हामी संसारको निम्ति नमुना हौं। पहिलो तिमोथी 4:12 यसरी लेखेको छ, म पढ्नेछु। पहिलो तिमोथी 4:12, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, सिद्धतामा तिमी विश्वासीहरूका निम्ति नमुना बन। है, यहाँ सुरुमै तर वचनमा भन्ने शब्द छ। तर वचनमा भन्ने शब्द चाहिँ यो चाहिँ हाम्रो बोली वचनमा भनिएको, हामी नमुना बन्नु पर्दछ भनेर चाहिँ विश्वासीहरूको माझमा नमुना बन्नु पर्दछ भनेर चाहिँ यो पदले हामीलाई सिकाउँदछ। त्यसैले हामी विश्वासीहरूले आफ्नो मुखलाई चाहिँ धेरै होशियार भएर चलाउनु पर्दछ। हाम्रो मुखले दुईवटा महत्त्वपूर्ण काम गर्दछ है। एक खानुमा भने एक बोल्ने कुरामा। र मानिसको निम्ति ती दुईटा कुरा नै महत्त्वपूर्ण हुन्छ। तर हामीले ती कुराहरू खानुमा र बोल्नुमा दुवैमा है, खानुमा पनि बोल्नुमा पनि धेरै नै होशियार हुनु पर्दछ। हामी एक विश्वासी भएपछि खानेकुरामा पनि ध्यान दिनु पर्दछ, किनकि यदि हामीले यो कुरालाई ठिकसँग ध्यान गरेन भने है, खानेकुरामा यसलाई ठिकसँग ध्यान गरेन भने यसले हामीलाई विश्वासी जीवनबाट पतन र हानितिर लैजाने गर्दछ। भने यही मुख यदि हामीले ठिक तरिकाले प्रयोग गरेको खण्डमा हामीले त्यहाँनिर इनाम र आशिष पनि पाउँदछौँ। हामीले हाम्रो शरीरलाई असर बनाउने कुराहरू हामीले खानुहुन्न, किनकि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भनेर हामीलाई बाइबलले भन्दछ। अनि यो सत्य पनि हो। पहिलो कोरिन्थी 6:19 यसरी भन्दछ, पहिलो कोरिन्थी 6:19, अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरू भित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैबाट का होइनौ। पहिलो कोरिन्थी 6:19 हामीलाई
यही कुरा सम्झना गराउँछ कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यहाँ परमेश्वर बास गर्नुहुन्छ। त्यसैले हामीले हाम्रो शरीरलाई बेठिक खानेकुराद्वारा हामीले फोहोर बनाउनुहुन्न है। त्यहाँ मुखबाट खाने र बोल्ने कुराहरू आउँछन् भनेर हामीले हेरिरहेका छौँ। त्यसमा हामीले खानेकुरामा पनि ध्यान दिनुपर्छ भने बोल्ने कुरामा पनि ध्यान दिनुपर्दछ। मानिसमा खाने र बोल्ने दुवै कुराले मानिसमा हानि पनि ल्याउँछ भने राम्रो नतिजा पनि यदि हामीले ठिक तरिकाले सदुपयोग गरेर खायौँ भने अनि बोल्यो भने ठिक नतिजा पनि अथवा राम्रो नतिजा पनि ल्याउन सक्दछ है। तर हामीले त्यहाँनिर बेठिक प्रकारले अथवा नराम्रो प्रकारको खानेकुरा, नराम्रो प्रकारको यदि बोलीहरू हामीले त्यो लिएर हामीले मानिसहरूमा प्रदर्शन गर्दछौँ अनि ती कुराहरू लिँदछौँ भने चाहिँ त्यहाँ बेठिक प्रकारको नतिजा पनि आउँदछ। खानेकुराबाट कसरी हानि र त्यही खानेकुराबाट चाहिँ कसरी राम्रो नतिजा आउँछ भन्ने कुरालाई अब हामी हेर्नेछौँ है। खानेकुराबाट कसरी हानि हामीले बिहोर्छौँ र त्यही खानेकुराबाट चाहिँ हामीले राम्रो नतिजा कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई हामी हेर्नेछौँ। पहिले हामी मुखबाट खानेकुराको हानिको सवालमा हेर्नेछौँ है। त्यहाँ बेठिक प्रकारको गलत कुराहरूको सेवनको कारणले त्यहाँनिर हामीले हानि बिहोर्नु पर्ने हुन्छ अनि त्यसलाई चाहिँ हामी पहिला हेर्नेछौँ। पहिलो बुँदा हामीले हानि बिहोर्नु पर्ने पहिलो कुरा, हामी आत्मिक रूपमा पनि पतित अथवा पतनतिर जाँदछौँ यदि हामीले बेठिक प्रकारको खानेकुरा खायौँ भने। यदि हाम्रो मुखलाई बेठिक प्रकारको खानेकुराद्वारा त्यहाँनिर खान दियौँ भने हामी विश्वासीहरू सबैलाई थाहा छ कि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो र हामीले यसलाई सफा राख्नु पर्दछ। तर जब हामी शरीरलाई हानि बनाउने कुराहरू लिन्छौँ तब हामीमा बस्नु भएको पवित्र आत्मा हामीभित्र सक्रिय रूपमा काम गर्न सक्नुहुन्न। र यदि एक विश्वासीको जीवनमा पवित्र आत्मालाई सक्रिय रूपमा काम गर्नु दिएको छैन भने हामी परमेश्वरका कुराहरूमा कहिले पनि अघि बढ्न सकिन्न। र जब हामी परमेश्वरमा घट्दै जान्दछौँ, त्यहाँ बढ्नु सकेको हुँदैनौँ, तब हामी के हुँदछौँ? बिस्तारै बिस्तारै पतनतिर गइरहेको हुँदछौँ। त्यसैले विश्वासीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले बेठिक कुराहरूको खानेकुराहरूको सेवन गरेर चाहिँ जसले चाहिँ हाम्रो शरीरलाई हानिमा लाँदछ, हामीलाई मताउने काम गर्दछ, हामीलाई रोग लगाउने काम गर्दछ, यी कुराहरूले चाहिँ हाम्रो शारीरिक शरीरलाई त बिगार्छ तर आत्मिक जीवनलाई पनि पतन गराउँछ भन्ने कुरा हामी जान्न सक्दछौँ। र हामी अब हामी दोस्रो हानि हामीले बेठिक प्रकारको खानेकुरा प्रयोग यदि हामीले गर्यौँ भने दोस्रो त्यहाँनिर हानि खप्नुपर्ने कुरालाई हेर्नेछौँ। हामी शारीरिक रूपमा पनि अस्वास्थ्य हुँदछौँ। यानि कि हाम्रो शारीरिक शरीर पनि यी बेठिक प्रकारको खानेकुराहरूले अस्वास्थ्यमा अथवा हामीलाई बिरामी बनाउने, हामीलाई हाम्रो शरीरमा समस्या ल्याउने, विभिन्न रोगहरू ल्याउने काम गर्दछ।
शारीरिक रूपमा पनि हाम्रो स्वास्थ्य कमजोर हुन जान्छ यदि हामीले लागु पदार्थ जस्ता कुराहरूको सेवन गरेको खण्डमा है। हाम्रो शरीरमा विभिन्न त्यहाँनिर रोगहरू ती खानु नहुने कुराहरूले चाहिँ ल्याउने काम गर्दछ। लगायत हाम्रो मस्तिष्कमा पनि यसले असर बनाउने काम गराउँछ। त्यसैले बेठिक प्रकारको खानेकुराले हाम्रो शारीरिक शरीरमा पनि असर बनाउने काम गर्दछ। दोस्रो कुरा, अब हामी तेस्रो कुरालाई पनि हेर्नेछौँ। खानेकुराद्वारा हामीले हानि बिहोर्नु पर्ने कुरा, यसले हामीलाई झगडामा पार्दछ है। बेठिक प्रकारको खानेकुराहरूले हामीलाई झगडामा पार्दछ। हामी हितोपदेश 20को 1लाई एकताल हेरौँ न। हितोपदेश 20को 1मा यसरी लेखेको छ, दाखमध्यले गिज्जाउँछ र मदिराले झगडा मचाउँछ है। मदिराले के गर्छ? झगडा मचाउँछ। अनि हरेक जो यी कुराहरूद्वारा ठगिएको हुन्छ त्यो बुद्धिमान होइन। हितोपदेश 20को 1ले हामीलाई यो सिकाउँदछ कि यदि रक्सी जस्ता हामीले खराब खानेकुराहरूलाई यदि हामीले सेवन गर्यौँ भने चाहिँ त्यहाँनिर त्यसले चाहिँ हामीलाई के गराउँछ? झगडा मचाउँछ। हाम्रो साथीभाइहरूसँग, हाम्रो वरपरको छिमेकीहरूसँग, हाम्रो आफ्नै मानिसहरूसँग यसले चाहिँ हामीलाई के बनाउँदछ? हानिमा पुर्याउने काम गर्दछ है। र हामी चौथो कुरालाई पनि अब हेर्नेछौँ। चौथोमा चाहिँ यसले हामीलाई लाजमा बनाउँदछ। बेठिक प्रकारको खानेकुराले हामीलाई लाजमा पार्दछ। यदि हामीले रक्सी जस्ता कुराहरूलाई खायौँ भने अथवा कुनै पनि त्यहाँनिर नसालु लागु पदार्थहरूलाई लियौँ भने हामीलाई त्यसले मताउने काम गर्दछ, जसले गर्दा हामीले के गरिरहेका छौँ, हामीले के बोलिरहेका छौँ हामीलाई केही पनि थाहा छैन, केही पनि थाहा हुँदैन। र जब हामी त्यसको मातबाट बाहिर आउँछौँ तब हामीले त्यो हाम्रो कार्यहरू देखेर हामी लाजमा पर्नेछौँ। जुन हामीले मातेर गरेको जुन कार्यहरू हुन्छ नि, ती कार्यहरूलाई देखेर चाहिँ हामी होसमा आएपछि चाहिँ लाजमा पर्नेछौँ। बाइबलमा पनि नोहको जीवनबाट तपाईले देख्न सक्नुहुन्छ। उत्पत्ति 9को 18 देखि 25 सम्म यदि तपाईले ती पदहरूमा पढ्नुभयो भने चाहिँ यो घटना देख्न पाउन सक्नुहुन्छ कि नोहले त्यहाँनिर दाखमत्ता अथवा मात्तिने खालको दाखमत्ता रक्सी भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। त्यो खाएका छन् र मत्त भएका छन् र त्यहाँनिर आफूलाई नाङ्गै तुल्याएको छ आफ्नो छोराहरूको सामु। त्यो कति एउटा लाज मर्दो कुरा होला है। अनि त्यहाँनिर कति शर्मको कुरा होला त्यो है। त्यसैले बेठिक प्रकारको खानेकुराले हामीलाई लाजमा बनाउँदछ है, जसरी नोह बने। त्यसैले बेठिक प्रकारको खानेकुराहरूबाट हामी अलग बस्नु पर्दछ। यसले हामीलाई धेरै असर बनाउने काम गर्दछ। यी त हामीले हेर्यौं बेठिक खानेकुराहरूले हामीलाई ल्याउने असरहरू। तर हामीले ठिक किसिमको खानेकुराहरू हाम्रो मुखले खायो भने हामीलाई त्यहाँनिर फाइदा अनि एकदम राम्रो कुराहरू पनि हाम्रो शरीर अनि आत्मिक जीवनमा हुने गर्दछ। हाम्रो शारीरिक शरीर यदि हामीले ठिक अनि उचित राम्रो खानेकुराहरू यदि खायौँ भने चाहिँ हाम्रो शारीरिक शरीर चाहिँ बलियो मजबुत हुने गर्दछ, जसले गर्दा हामी ठिक तरिकाले काम गर्न सक्दछौँ,
ठिक तरिकाले हामी हाम्रो जिम्मेवारीहरूलाई पूरा गर्न सक्दछौँ है। अनि यसले हाम्रो मस्तिष्कलाई पनि कुनै असर बनाएको हुँदैन। यसले ठिक तरिकाको खानेकुराले हाम्रो मस्तिष्कलाई पनि असल तरिकाले चलाउनु दिइरहेको हुँदछ। र हामी अरूसँग पनि मातको कारणले त्यहाँनिर कुनै हामीले झगडा गर्नु पर्दैन। यदि हामीले त्यस्तो नराम्रो खानेकुराहरू खाएन भने त्यहाँनिर मातको कारणले हामी लाजमा पर्न पाउँदैनौँ है। बरु हामी त्यहाँनिर ठिक तरिकाको असल यदि खानु हुने कुराहरू यदि हामीले खाएको खण्डमा त्यहाँनिर हामीले राम्रा राम्रा कामहरू गर्न सक्दछौँ र हामीले हाम्रो त्यहाँनिर जिम्मेवारीहरूलाई ठिक तरिकाले पूरा गर्न सक्दछौँ। र यसले हामी विश्वासीहरूमा पनि ठिक तरिकाको साक्षी दिँदछ, राम्रो तरिकाको साक्षी दिँदछ कि हामीले ठिक तरिकाको खानेकुराहरूको प्रयोग गर्यौँ भने। त्यसैले हामीले हाम्रो मुखले के खाने अथवा के बोल्ने भन्ने कुरामा धेरै नै होशियार हुनुपर्दछ। हाम्रो मुखले के खानेकुराको चाह गर्दछ, के खानेकुरा प्रति चाहिँ हाम्रो मुखले ध्यान दिइरहेको हुन्छ, धेरै जोड दिइरहेको हुन्छ। हामी त्यसमा धेरै नै होशियार हुनुपर्दछ, किनकि यसले हामीलाई यदि हामीले बेठिक तरिकाको खानेकुराहरू खायौँ भने धेरै घाटामा पुर्याउँछ भन्ने कुराहरू हामीले हेऱ्यौँ भने त्यहाँनिर राम्रो कुराहरू पनि हामीले त्यहाँनिर ठिक तरिकाको खानेकुराहरू प्रयोग हामीले गर्यौँ भने, सेवन हामीले गर्यौँ भने चाहिँ हामीलाई फाइदा अनि राम्रो हाम्रो शरीरमा भने हाम्रो साक्षीमा पनि त्यहाँनिर ठिक परिणाम अथवा राम्रो परिणाम चाहिँ ल्याउने काम गर्दछ भनेर हामीले हेर्नु पाएका छौँ। हामीले हाम्रो मुखबाट खानेकुराबाट हामीलाई के असर र फाइदा हुन्छ भन्ने कुरा हामीले भर्खरै हेऱ्यौँ। अब हामी हाम्रो मुखबाट बोल्ने कुराको विषयमा हेर्नेछौँ। बोली यस्तो कुरा हो जसले हाम्रो पहिचानलाई, हाम्रो चरित्रलाई बताउने काम गर्दछ। हाम्रो मुख बोल्नको निम्ति दिएको हो अवश्य पनि परमेश्वरले, तर बोल्नको निम्ति दिएको हो भन्दैमा हामीले जे पाए त्यही बोल्नु हुँदैन। तर ठिक समयमा ठिक कुरामा हामीले हाम्रो मुखलाई चाहिँ बोल्नको निम्ति दिनुपर्दछ। तपाईले उपदेशक 5:3 पल्टाउन सक्नुहुन्छ। उपदेशक 5:3 यसरी लेखेको छ, किनभने ज्यादै कामधन्दा भएको हुनाले सपना देखिन्छ अनि ज्यादै शब्दहरू बोलेकोबाट मूर्खको स्वर छिनिन्छ। त्यसै गरी भजन सङ्ग्रह 115 को तपाईहरूले 5 देखि 6 सम्ममा त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँनिर मूर्तिको विषयमा त्यहाँ भनिएको छ, जुन चाहिँ बोल्नु नि बोल्दैन, सुन्नु पनि सुन्दैन भनेर तपाईले त्यहाँ पढ्न सक्नुहुन्छ। यी पदहरूले चाहिँ हामीलाई यो सिकाउँछ कि हामीले नियन्त्रणमा हाम्रो बोलीलाई चाहिँ चलाउनु पर्दछ, किनकि हाम्रो बोलीले अरूलाई प्रभाव पारिरहेको हुन्छ है। हामीले के बोलिरहेका छौँ भन्ने कुराले चाहिँ अरूलाई चाहिँ छुइरहेको हुन्छ है। त्यहाँनिर प्रभाव उनीहरूलाई त्यो बोलीहरूले, त्यो शब्दहरूले चाहिँ प्रभाव परिरहेको हुँदछ। अनि त्यहाँ प्रभाव पर्ने क्रममा त्यहाँनिर यदि ठिक तरिकाको हामीले कुराहरू गऱ्यौँ अनि ठिक तरिकाको शब्दहरू यदि
बोल्यो भने त्यहाँनिर धेरै जसो ठिक त्यहाँनिर प्रभाव पर्दछ भने त्यहाँ बेठिक कुराको हामीले यदि बेठिक तरिकाले बोल्यौँ भने बेठिक तरिकाले त्यहाँनिर हाम्रो शब्दहरूलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ त्यहाँनिर बेठिक प्रभाव पर्ने गर्दछ। त्यसैले हामीले यस कुरामा धेरै नै ध्यान दिनु पर्दछ र परमेश्वर पनि यही चाहनुहुन्छ कि हामीले हाम्रो बोलीमा धेरै नै ध्यान दिएको। त्यहाँ हामीले हाम्रो मुखलाई नियन्त्रणमा राखेर चलाउनु पर्दछ है। बोलीले हामीमा त्यहाँनिर फाइदा पनि दिन्छ यदि हामीले त्यसलाई ठिक तरिकाले प्रयोग गरेमा भने त्यहाँ हामीले खराब नतिजा पनि बिहोर्नुपर्छ यदि हामीले बेठिक प्रकारको शब्दहरू बेठिक प्रकारको बोलीहरू यदि हामीले प्रयोग गर्यौँ भने है। त्यसैले त्यहाँ हाम्रो बोलीले फाइदा पनि दिन्छ भने त्यहाँ हाम्रो बोलीले त्यहाँनिर हामीलाई घाटामा पनि अथवा खतरामा पनि त्यहाँ बनाउन सक्दछ। हाम्रो बोलीद्वारा हामीले कसरी हानि बिहोर्छौँ भन्ने कुरा हामी हेर्नेछौँ। अब हाम्रो बोलीद्वारा हामीले कसरी हानि बिहोर्छौँ भन्ने कुरालाई चाहिँ हामी पहिला हेर्नेछौँ है। पहिला बुँदा धेरै बोल्ने बानीले हामीलाई मूर्ख बनाउँछ है। उपदेशक 5:3 यसो लेखेको छ, किनभने ज्यादै कामधन्दा भएको हुनाले सपना देखिन्छ, ज्यादै शब्दहरू बोलेकोबाट मूर्खको स्वर चिनिन्छ। यदि हामीले चाहिने भन्दा धेरै बोल्यौँ भने हामी मूर्ख ठहरिन्छौँ है। यो कुनै मानिसको विचार होइन, यो बाइबलको शिक्षा हो अनि यो सत्य पनि छ। मानिसहरूलाई धेरै बोल्ने मानिससँग त्यहाँनिर उसको कुरा सुन्नुभन्दा त्यहाँनिर वाक्क चाहिँ भइरहेको हुन्छ। यो मानिस चाहिँ बकबके मानिस हो जसले चाहिँ गफ मात्र पिट्दछ है। धेरै शब्द बोल्दछ जसले चाहिँ कुन ठिक हो कुन बेठिक हो भनेर नसोची बोल्दछ। यो पदले यस्तो खालको मानिसको विषयमा यहाँनिर बताउनु खोजेको हो र यस्ता मानिस चाहिँ मूर्ख हो भनेर हामीलाई बाइबलले सिकाउँछ। त्यसैले धेरै बोल्नाले चाहिँ हामी मूर्ख ठहरिँदछौँ है। धेरै बोल्यौँ भने पनि त्यहाँनिर हामीले हानि बिहोर्नु पर्ने हुँदछ रहेछ। त्यसपछि दोस्रो कुरालाई हामी हेर्नेछौँ, खराब कुराहरूका निम्ति मुख दिएका हुनाले हामीले हानि बिहोर्नु पर्दछ। हामी दुईटा पदलाई पढ्नेछौँ। भजन सङ्ग्रह 50:19 पढ्नेछौँ। पहिला यसरी लेखेको छ, भजन सङ्ग्रह 50:19 तैँले आफ्नो मुख खराबीका निम्ति दिन्छस् र तेरो जिब्रोले छलको कुरा रच्छ भनेर यहाँनिर भनेको छ। भने भजन सङ्ग्रह 10:7 यसरी भनेको छ, त्यसको मुख श्राप धोका र छलले भरिएको छ, त्यसको जिब्रो मुनि उपद्रव र अधर्म छ है। यदि हामीले खराब कुराहरूद्वारा मानिससँग बोल्छौँ भने त्यसले मानिसलाई क्रोधित बनाउने काम गर्दछ, जसद्वारा मानिसहरूले हामीलाई त्यहाँनिर आक्रमण पनि गर्नु सक्दछ अथवा त्यहाँनिर हामीलाई रिस उठेर त्यहाँनिर हामीलाई कुट्ने अनि हामीलाई गाली गर्ने यस्तो स्वभावहरू पनि यदि गर्दछ। यदि हामीले त्यहाँनिर बेठिक शब्दहरूलाई अथवा खराब शब्दहरूद्वारा चाहिँ त्यो मानिसहरूसँग बोल्यौँ भने उपद्रव होइन त्यस्तो शब्दहरूलाई यदि हामीले प्रयोग गरेर मानिसहरूसँग बोल्यौँ भने चाहिँ खराब शब्दहरूले मानिसलाई
पिटाइ मात्र खुवाउँछ। त्यसैले ठिक तरिकाको हाम्रो बोली हुनु एकदम महत्त्वपूर्ण छ है। यदि हामीले खराब कुराहरूका निम्ति हाम्रो मुख दिएका छौँ भने त्यसले हाम्रो जीवनमा समस्या ल्याउने काम गर्दछ। त्यसले हामीलाई झगडामा पार्ने काम गर्दछ। यदि खराब कुराहरू यदि हामीले बोल्छौँ भने, हामीले गर्छौँ भने त्यसले हामीलाई समस्यामा बनाउने गर्दछ। क्रिस्चियन जीवनमा समस्या गराउने काम गर्दछ। तपाईको साक्षीमा यसले असर बनाउने काम गर्दछ है। त्यसैले खराब कुराहरूको यदि हाम्रो खराब कुराहरू गर्ने यदि हाम्रो बानी छ भने सम्झना गर्नुहोस्, त्यसले हामीलाई हानिमा निम्ति हुँदछ। तेस्रो कुरालाई हामी हेर्नेछौँ, छली र चिप्ले कुराले हामीलाई हानिमा लान्छ। हितोपदेश 17:20ले यसरी भन्दछ, हितोपदेश 17:20ले जसको हृदय टेढा छ त्यसले कुनै असल चीज पाउँदैन, अनि जसको जिब्रो छली छ त्यो खराबीमा पर्दछ है। जसको जिब्रो छली छ है त्यो चाहिँ केमा पर्दछ? खराबीमा पर्दछ भनेर यो पदले हामीलाई सिकाउँछ। अनि हितोपदेश 4:24ले पनि यसरी भन्दछ, हितोपदेश 4:24ले आफूबाट छली मुख हटाइदेऊ है, यो छली मुख हटाइदेऊ र आफूदेखि चाहिँ चालबाजी बोल्ने ओठहरू टाढो राख। चालबाजी, अरूलाई फसाउने है, चिप्ले कुराहरू जसले चाहिँ अरूलाई फसाउने काम गर्दछ, यस्ता कुराहरू यदि हामीले गर्दछौँ भने, यदि हामीले यसलाई हाम्रो जीवनमा चलिरहेको छ भने चाहिँ यसलाई हामीले हटाउनु पर्दछ। नत्र त यसले हामीलाई एक दिन न एक दिन हानिको फन्दामा पार्नेछ। यो पक्का छ अनि यो निश्चित छ, किनभने यो बाइबलको शिक्षा हो। जसरी हितोपदेश 17:20ले भन्दछ, छली जिब्रोको निम्ति त्यहाँनिर खराबीमा पर्नेछ भनेर चाहिँ हामीलाई सम्झना गराउँदछ है। त्यसैले छली र चिप्ले कुराहरूले हामीलाई हानिमा बनाउँदछ। छली गर्ने बानी एकदम भयानक हुन्छ। यसले एक व्यक्तिको भरोसामाथि झुक्क्याउने काम गरिरहेको हुँदछ। यो विश्वासघाती स्वभाव हो, छली गर्ने स्वभाव, ढाँट्ने स्वभाव है। यस्तो स्वभाव हाम्रो बोलीद्वारा नै हुने काम गर्दछ। ढाँट्ने स्वभाव हैन, चिप्लो खस्ने स्वभाव, यसले चाहिँ तपाईँ आफ्ना दाजुभाइ, आफ्ना छरछिमेकी, आफ्ना आफन्तहरू, विश्वासी साथीहरू, विश्वासी मित्रहरूको बीचमा यसले चाहिँ तितोपना ल्याउने काम गर्दछ। र परमेश्वरमा पनि यस्ता मानिसहरू चाहिँ विश्वासयोग्य कहिले पनि हुन सक्दैन भनेर हामी बाइबलबाट चाहिँ जान्न सक्दछौँ। यस्ता कुराहरूले हाम्रो विश्वासी जीवनमा पनि धेरै असर ल्याउँदछ है। जुन कुराहरू हामीले हेरेका छौँ त्यो तीन कुराहरू, यस्ता कुराहरूले चाहिँ हाम्रो जीवनमा, हाम्रो विश्वासी जीवनमा पनि धेरै असर ल्याउने काम गर्दछ। किनकि यदि हामीले छली बोली, खराब बोली अनि बकबके व्यवहार अथवा त्यहाँनिर धेरै बोल्ने व्यवहार भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ, यस्तो बोली छ भने हामी कहिले पनि परमेश्वरको असल दास बन्न सक्दैन। किनकि यो सब परमेश्वरको विपरीतका कुराहरू हुन् र यो व्यवहार यदि हामीमा छ भने हामी परमेश्वर कहिले पनि असल विश्वासयोग्य दास बन्नु सकिँदैन। तर यही मुखले हामीले राम्रो काम, राम्रो
कुराहरू हुने कामहरू यदि हामीले गर्यौँ भने चाहिँ यसले चाहिँ फेरि राम्रो नतिजा पनि हाम्रो जीवनमा ल्याउने काम गर्दछ। यदि हामीले ठिक प्रकारका शब्दहरू अनि त्यहाँनिर उचित समयमा ठिक समयमा यदि हाम्रो बोलीहरूलाई त्यहाँनिर बोल्छ भने त्यहाँनिर त्यसले हामीलाई ठिक कुराहरू पनि ल्याइदिने काम गर्दछ। ठिक तरिकाको बोलीले मानिसलाई एक असल मानिसको पहिचान दिँदछ, जसको बोली सभ्य छ, जसको बोली चाहिँ ठिक प्रकारको छ, जसमा कुनै उपद्रव बोलीहरू छैन, जसमा कुनै छली बोलीहरू छैन, जसमा कुनै त्यहाँनिर धेरै बोल्ने तर पुरा नगर्ने खालके बकबके बोली छैन। त्यसले चाहिँ हामीलाई एउटा मानिसको असल चरित्र बारे बुझ्नको निम्ति मद्दत गर्दछ है। ठिक तरिकाको बोलीले मानिसलाई एक असल मानिसको पहिचान दिन्छ भनेको थियो। ठिक तरिकाको बोलीले हामीलाई विश्वासी जीवनमा धेरै फाइदा बनाउने काम गर्दछ। ठिक तरिकाको हाम्रो बोलीलाई हामीले प्रयोग गरी हामीले परमेश्वरको त्यहाँनिर असल साक्षी बन्न सक्दछौँ। त्यहाँ साथसाथै उहाँको कामहरू गर्न पनि सक्दछौँ। जस्तै त्यहाँनिर सुसमाचार हामी गर्न सक्दछौँ, परमेश्वरको वचन बाँड्नु, परमेश्वरका जनहरूलाई सिकाउनु, उत्साह दिनु जस्ता कुराहरू यदि हामीले यी कुराहरू ठिक तरिकाले अथवा ठिक तरिकाको बोली वचनद्वारा व्यवहार गर्यौँ भने चाहिँ यो एकदम प्रभावकारी हुन जाँदछ है। यदि हामीले हाम्रो बोलीहरूलाई नियन्त्रणमा राखेर हामीले अरूलाई पनि त्यहाँनिर उत्साह अनि त्यहाँनिर सुसमाचार प्रचारहरू अनि परमेश्वरको बारेमा सुनाउँछ भने त्यहाँनिर त्यो मानिसहरूलाई पनि हाम्रो ती साक्षीहरूले गर्दा ती हाम्रो कुराहरू सुन्दछन् र विश्वास गर्दछ। यदि हामीले नै त्यो कुराहरू पालन गरिरहेका छैनौँ तर हामीले ती कुराहरूलाई चाहिँ सुसमाचारको रूपमा अनि त्यहाँनिर परमेश्वरले यो भन्नुहुन्छ आफ्नो वचनमा यो भन्नुहुन्छ भनेर हामीले यदि सिकाउँदछौँ भने त्यो प्रभावकारी कहिले पनि हुँदैन। तर पहिले आफूले गर्ने, त्यसपछि यदि अरूलाई हामीले ती कुराहरू भन्छौँ भने चाहिँ त्यो एकदम प्रभावकारी हुन्छ है। त्यसैले हामीले ठिक तरिकाको यदि हाम्रो बोलीले यदि ठिक तरिकाको हाम्रो त्यहाँनिर बोली वचनले चाहिँ यदि हामीले कुनै पनि काम यदि गर्दछौँ भने त्यो चाहिँ सफल हुने गर्दछ। त्यसले चाहिँ राम्रो नतिजाहरू ल्याउने काम गर्दछ है। त्यसैले ठिक तरिकाको बोली हुनु एक विश्वासीमा धेरै जरुरी छ, यो महत्त्वपूर्ण छ है। हुन्छ, हामी अब निष्कर्षमा जानेछौँ। हामी विश्वासीहरू हरेकले मुख चलाउनुभन्दा अघि सोचेर चलाउनु पर्दछ। यदि हामीले भनेको कुराहरू पूरा भएन भने हामी झुट साबित हुँदछौँ र त्यसले हाम्रो विश्वासी जीवनमा ठुलो दाग लगाउने काम गर्दछ। हाम्रो साक्षीमा हाम्रो मुखले के खाँदैछ त्यसलाई ध्यान गरौँ। हामीले हाम्रो मुखलाई ध्यानमा राखेनौँ भने हामी पतनतिर जाँदछौँ अथवा पतित हुँदछौँ भनेर हामी जान सक्दछौँ। हामी संसारिक मानिसहरू जसरी नै हाम्रो बोलीको बेठेगान भएको जस्तो हुनुहुन्न। यसले हाम्रो र परमेश्वरको बीचमा समस्या ल्याउने काम गर्दछ। त्यसैले हामीले हाम्रो मुखलाई उचित तरिकाले चलाऊ, यो धेरै महत्त्वपूर्ण छ। आज हामी विश्वासीहरूमा पनि मुखको कारणले धेरै विश्वासीहरू
परीक्षामा परेको हामी पाउँदछौँ। त्यहाँ मानिसहरूको अथवा त्यहाँ विश्वासी मानिसहरूको बेठिक तरिकाको आफ्नो मुखलाई प्रयोग गरेका हुनाले त्यहाँनिर विभिन्न त्यहाँ त्यही झुटा शिक्षाहरू, त्यहाँनिर बेठिक प्रकारको शिक्षाहरू त्यहाँनिर उनीहरूले उत्पादन गरेका छन् है। त्यो केले भयो? त्यो उनीहरूको बेठिक तरिकाको मुखको प्रयोग गरेको हुनाले त्यहाँनिर विभिन्न रोगहरू निम्त्यायो, त्यहाँनिर बेठिक प्रकारको खानेकुराहरू प्रयोग गरेको हुनाले। त्यसैले हामी विश्वासीहरू हाम्रो बोलीमा धेरै होशियार हुनुपर्दछ, किनकि यो मानिस जीवनमा धेरै महत्त्वपूर्ण हुन जान्दछ। हुन्छ, आजको हाम्रो वचनलाई हामी यतिमै राख्दछौँ। हामीले ध्यान दिनुपर्ने कुरा, हामीले हाम्रो बोलीमा एकदम ध्यान दिनुपर्दछ अनि हाम्रो खानेकुराहरूमा हाम्रो जुन चाहिँ मुखबाट हामीले खाँदछौँ ती कुराहरूमा ध्यान दिनुपर्दछ। हामीले आज मुखको विषयमा हेरेका छौँ, जुन चाहिँ हाम्रो मुखले खाँदछ अनि बोल्दछ। यी कुराहरू मानिसको जीवनमा जरुरी छ अनि यी कुराहरूलाई हामी विश्वासी हरेकले ध्यान दिनुपर्छ भनेर हामीले हेरेका छौँ। हुन्छ, म अन्तिम प्रार्थना गर्नेछु, त्यसपछि हामी सेवाबाट छुट्नेछौँ। म प्रार्थना गर्दैछु। स्वर्ग र पृथ्वीमा राज्य गर्नुहुने अनि सम्पूर्ण सृष्टिका मालिक प्रभु, तपाईँलाई धन्यवाद छ। अनि आज हामीले प्रभु तपाईँले हाम्रो शारीरिक अङ्गहरूमध्ये त्यहाँनिर सानो अङ्ग एउटा मुखको विषयमा हेर्नु गएका थियौँ प्रभु। त्यहाँनिर प्रभु हामीले मुखको ठिक उचित सदुपयोग हामीले गरे त्यहाँनिर ठिक परिणाम आउँछ भने, त्यहाँ बेठिक तरिकाले यदि प्रयोग हामीले गऱ्यौँ भने त्यहाँनिर बेठिक परिणाम आउँछ भन्ने हामीले हेरेका छौँ प्रभु। हामी हरेक विश्वासीहरूले हाम्रो मुखलाई जतनमा राख्न सकौँ, जसले गर्दा हामी हाम्रो विश्वासी जीवनमा ठिक, असल अनि साक्षीलाई कायम राख्न सकौँ प्रभु। सहायता गरिदिनुहोस् हरेक विश्वासीहरूलाई यी कुराहरूमा भनेर प्रार्थना गर्दछु प्रभु। अनि मलाई पनि सहायता गरिदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। यी सबै प्रार्थनाको विषयहरू अनि प्रभु तपाईँको हातमा राख्दछौँ, सबैलाई आशिष दिनुहोस् भन्दै माग्छु आशिष प्रभु यीशुको नाममा, आमेन। हुन्छ, हामी आजको वचनको भागलाई यतिमै राख्दछौँ र हामी अर्को सेवामा फेरि पनि भेट्नेछौँ। सबैलाई जय मसीह।